नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडर युट्युब च्यानलमा। आज पनि मार्केटले बुलिश चाहिँ मोमेन्टम लिएको छ हैन। आज 3.11% ले वृद्धि भएको छ भने 59.87 अंकले बढेर 1983.95 मा आएर क्लोजिङ भएको छ। आज 231 कम्पनीले कमाए, 20 कम्पनीले गुमाए, 10 कम्पनीको कारोबार यथावत रह्यो भने 7 कम्पनीको कारोबार चाहिँ सर्किट लेभलमा भएको छ। आज ओपनिङदेखि नै मार्केट सुरुमा एउटा हाई बनायो, त्यसपछि हायर लो बनायो, त्यसपछि लोअर हाई बनायो, त्यसपछि हायर लो, हायर हाई, हायर लो, हायर हाई गर्दै हायर लो बनाएर चाहिँ हाई अझै हाई बनाउने तर्खरमा थियो र मार्केट क्लोज भयो। र आजको टप गेनरको कुरा गर्नुपर्दाखेरि एसआइएल, पिएम, पिएमपिएफएल, एआइएल, एसएचएलबी, डिएलबिएस यो सबैको सर्किट लेभलमा कारोबार भएको छ भने आज टप लुजरमा एकेबिएसएल 43 अङ्कले घटेको छ, एमएमएफडिबी 21, एनआइबिडी यो चाहिँ डिबेन्चर रहेको छ 2082 19.3 अङ्कले घटेको छ भने एनबिएफ2 म्युचुअल फन्ड 16 पैसाले घटेको छ, सिवाइसिएल 46 अङ्कले घटेको छ। त्यस्तै गरी टेक्निकल्ली हेर्नुपर्दाखेरि आज पनि विक क्लोज बुलिस माराबुजु बनेको छ हैन, र हिजोको जस्तै आजको पनि माराबुजु चाहिँ एकदम स्ट्रङ रहेको छ। र यसले चाहिँ योभन्दा अघिको रेसिस्टेन्सलाई पनि क्रस गरिसकेको छ हैन। र जुन हाम्रो इन्डिकेटरले चाहिँ आजभन्दा 3 दिन अगाडि नै, यानि कि गत बिहिबार नै हामीलाई बाइङ सिग्नल दिइसकेको थियो भनेको थिएँ मैले हैन, यो लेभलमा चाहिँ हामीलाई बाई सिग्नल दिइसकेको थियो र मैले चाहिँ यो ठुलो क्यान्डल आउँदै गर्दाखेरि चाहिँ हजुरहरूलाई बाई गर्न भनेको थिएँ। र भोल्युमले पनि आज त्यस्तै नै धेरै समयपछि 3 अर्ब झन्डै 4 अर्बको चाहिँ कारोबार भएको छ हैन। भोल्युम एकदम पोजिटिभ आएको छ किनभने नयाँ अर्थमन्त्रीले चाहिँ उहाँको योभन्दा पहिलाको उहाँको कार्यकाल हेर्दाखेरि चाहिँ नेप्से चाहिँ बुलिस लयमा भएको हुनाले सबैजना एक्साइटेड भएर चाहिँ किनिरहनु भएको छ हैन। र के भन्न चाहन्छु भने लगातार यो 2 बुलिस क्यान्डल बन्यो हैन, अब बन्ने क्यान्डल चाहिँ डोजी अथवा रातो क्यान्डल पनि बन्न सक्छ हैन। र तपाईँहरूले चाहिँ त्यस्तो अवस्थामा चाहिँ अझ थप्न सक्नुहुन्छ है, किनभने घटेको बेलामा नै हो थप्ने हैन, किनभने मार्केट चाहिँ अब मार्केटले बटम लाएर फर्किसकेको अवस्था छ। अब यो अलिअलि अप एन्ड डाउन त हुँदै नै जान्छ हैन। र एमएसिडीको कुरा गर्नुपर्दाखेरि हामीलाई चाहिँ यो क्यान्डलबाट नै हामीलाई बाई सिग्नल आइसकेको थियो भन्नाले आजभन्दा 3 क्यान्डल अगाडि नै बाई सिग्नल आइसकेको थियो, तर एमएसिडीले चाहिँ आज मात्रै बाई सिग्नल दिएको छ हैन। र हाम्रो यो इन्डिकेटर चाहिँ एमएसिडी भन्दा नै धेरै नै फास्ट छ, फास्ट रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु हैन। र यहाँहरूले चाहिँ मेरो भिडियो कन्टिन्यू हेर्नुभयो भने यहाँहरूलाई चाहिँ एकदम अगाडि नै कन्फर्मेसन बाईको लागि पनि र सेलको लागि पनि अगाडि नै कन्फर्मेसन मिल्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो कि हामीलाई यहाँनिर नै यो रेड क्यान्डल आउने बित्तिकै नै सेल सिग्नल मिलिसकेको थियो र यो ह्यामर क्यान्डल नेरी नै हामीलाई बाई सिग्नल मिलिसकेको थियो हैन। तर एमएसिडीमा हेर्ने भने एमएसिडीमा चाहिँ धेरै नै ढिलो सिग्नलहरू मिल्ने गरेको छ हैन। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, थ्याङ्क यू फर वाचिङ, च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त।